हिमाली आवाज। नमस्कार टासीदेली हिमाली आवाज कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। यो कार्यक्रम हरेक बिहीबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार दिउँसो 1 बजेदेखि 31 बजेसम्म मात्र इन्डिजिनियस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले हिमाली आदिवासी जनजाति र उनीहरूसँग सम्बन्धित पेशा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण सम्बन्धी कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ सगरमाथाको प्रवेशद्वार, त्यसैगरी पासाङ लम्बू गाउँपालिकामा रहेको फरक शेर्पा किदुकका अध्यक्षसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामीले फरक शेर्पा किदुक किन खोलिएको र फरक शेर्पा किदुकले कस्ता गतिविधिहरू गर्दै आइरहेका छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई हिमाली आवाज कार्यक्रममा स्वागत छ। फरक शेर्पा किदुकको अध्यक्ष हुनुहुन्छ। समयहरू कसरी बिताइरहनु भएको छ? समय त अब हाम्रो आफ्नो व्यक्तिगत व्यवसायमा पनि व्यस्तै हुन्छौँ, साथै फेरि किदुकको लागि पनि समय निकालिरहेको छौँ। सबै कुरा समय सँगसँगै हामी पनि दौडिरहेछौँ। फरक शेर्पा किदुक एउटा सोलुखुम्बु जिल्लाको माथिल्लो भेगमा रहेको एउटा पासाङ लम्बू गाउँपालिकामा अहिले परेको एउटा गाउँबाट आएका काठमाडौँ बसोबास गरेको शेर्पाहरूले खोलेको एउटा किदुक रहेको छ होइन। यो किदुकले चाहिँ कस्ता कस्ता कार्यहरू चाहिँ गर्दै आइरहेका छन् त अहिलेसम्म? यो फरक किदुक भन्नुको चाहिँ के हो भने हाम्रो सानो गाउँ पहिले आफ्नो चौँठेर गाविस भनिन्थ्यो। जब जोबिङ गाविसदेखि माथि गइसकेपछि र नाम्चे गाविसभन्दा तलको चाहिँ फरक किदुक भनिन्छ। त्यो फरक चाहिँ अब हाम्रो समुदाय लगभग हाम्रो गाउँमा र यहाँ सहरमा गरेर हाराहारी 5,000 जनसङ्ख्या छ। त्यो चाहिँ अब त्यो गाउँको बासिन्दाहरू अब काठमाडौँ चाहिँ जस्तै हाम्रो एउटा ट्रान्जिट पोइन्ट जस्तै हो। बिरामी पर्दाखेरि काठमाडौँ आउने, पढ्नु पऱ्यो भने काठमाडौँ आउने, विदेश जानु पऱ्यो भने काठमाडौँ आउने, फेरि विदेशमा गइसकेकोले पनि फर्केर गाउँमा बस्नु नसक्नेले काठमाडौँ बस्ने। त्यो गर्दाखेरि त्यो व्यक्तिहरूको, त्यो समाजहरूको चाहिँ एकजुट बनाउने र युवा पुस्ता र वृद्ध अवस्थाकोहरूलाई एक आपसमा सँगै बाँधेर राख्ने एउटा उद्देश्यको हिसाबले चाहिँ किदुक खडा भएको हो। किदुकको अर्को नितान्त आवश्यकता ठानेको चाहिँ किदुकको काम के हो भने सांस्कृतिक हाम्रो शेर्पा कलाहरू, शेर्पाको भाषा, धार्मिक शिक्षाहरू त्यो चाहिँ सहरमा आइसक्यो, सहरमुखी भएर आफ्नो संस्कृतिले चाहिँ बिस्तारै बिर्सिँदै जाने त्यो नहोस् भन्नुको उद्देश्यले चाहिँ फेरि हामी जब सबै आर्थिक रूपमा सम्पन्न छन् र शिक्षित भइसकेपछि आफ्नो कला र संस्कृति खोजी हुँदोरहेछ। त्यो हिसाबले चाहिँ हामीले किदुक खडा गर्नुको कारण चाहिँ त्यो हो। किदुक नै खोलेर चाहिँ अहिले किदुकले चाहिँ कस्ता कार्यहरू चाहिँ तपाईँहरूले गर्दै आइरहनु भएको छ? अहिले सुरुमा चाहिँ हामीले त्यति धेरै ठुलो कार्य भन्नाले हामीले जस्तै शेर्पा प्रशिक्षण भयो, त्यसपछि यो किदुकभित्र अन्तर्क्रियाको कामहरू जस्तै एक आपसमा कुन भावी योजना के गर्ने, कस्तो उद्देश्यहरूको आवश्यकता छ। अनि त्यो मात्रै नभएर किदुकले अब फङ्गीको चाड अब यो समरमा पर्छ भने लोसर अब विन्टरमा पर्छ। लोसरहरू हामीले हाम्रो टोल छिमेकको मान्छेहरूले सबैले एक ठाउँमा भेला गरेर लोसर मनाउनुको आवश्यकता। काठमाडौँ आइसकेपछि काठमाडौँको बसाइ यस्तै सहरभित्र धेरै समाजभित्रको एउटा शेर्पा समाज एउटा पनि हो भन्ने परिचय दिने एउटा त्यो पनि कहाँको हो भन्दाखेरि फरकको, विशेष गरी फरकको भनेर हामी फरक किदुकले त्यो आयोजना फरक शेर्पा किदुक भनेर राख्नु भएको छ। यो फरकको यो मेन अर्थ चाहिँ के रहेको छ? खास गरी फरक भन्नुको अर्थ चाहिँ के हो भने हामी चाहिँ विशेष गरेर फरक भन्छौँ हामीलाई। शेर्पा भाषामा चाहिँ यो बिचमा भएको हो। सोलु चाहिँ धेरै तल, खुम्बु चाहिँ धेरै माथि। अनि त्यो खुम्बु र सोलुको बिचमा परेको मिड पोइन्ट चाहिँ फरक भन्छ त्यसलाई हामीले। त्यो फरक हाम्रो विशेष अर्थ चाहिँ फरक हो भनेको चाहिँ त्यो बिचमा रहेको बस्ती, त्यो ठाउँको नाम चाहिँ हामीलाई चाहिँ हाम्रो परिचय खोज्न खुम्बुमा गयो भने हामी फरक हो भन्छौँ, भने सोलु बोल्यो भने फरक हो भन्छौँ। त्यही भएर फरकबाट चाहिँ फरक भएको। त्यही भएर किदुकको नाम पनि तपाईँले फरक शेर्पा किदुक राख्नुभएको। अहिले अब फरक शेर्पा किदुक अहिले एउटा सगरमाथा प्रवेशद्वारको रूपमा पनि द्वारको बासिन्दाहरूले खोलेको एउटा संस्था रहेको छ होइन। त्यहाँको पर्यटन प्रवर्धनको लागि चाहिँ यस किदुकले चाहिँ कस्ता कार्यहरू चाहिँ गर्दै आइरहेको छ? हाम्रो त अब हामी जब बाल्यकालदेखि नै टुरिस्ट आउने
मेन इन्ट्रेन्समै परेकोले गर्दाखेरि जब विद्यार्थीहरू स्कुल पढिसक्छन् र अन्डर एसएलसी सिधिसकेपछि पर्यटनमै निहित हुन्छन्। अब पर्यटन भनेको हाम्रो एभरेजमा त हिस्ट्रीले नै अब 1950देखि यता त धेरै नै शेर्पाहरूको नाम पनि त्यहाँबाट विश्वभरि फैलियो। एक त फरक नै हो इन्ट्रेन्स नै एभरेज पुग्नुलाई। त्यसले गर्दा नि पर्यटनमा चाहिँ फरकवासीले धेरै लगानी गरेको छ र फरकवासीले पर्यटनभित्र अहिले यो एयरलाइन सम्बन्धी भयो, हेलिकप्टरदेखि लिएर होटेलदेखि लिएर ट्राभल टुरदेखि लिएर हरेक पर्यटनले चाहिने सेवा सुविधा चाहिँ फरकवासीले परिपूर्ण लगानी गरेछ र सफलता पनि भएको छ। यो पर्यटन विकासमा चाहिँ किदुकले के कार्यहरू गर्छन् के गर्दैनन्? किदुकले गर्ने विशेष पर्यटन सम्बन्धी चाहिँ के हो भने अब पर्यटनमै निर्भर रहेकोले गर्दाखेरि पर्यटन पेसामा के आवश्यकता छ अब भावी आउने अहिलेसम्म त हामीले त्यो गर्न सकेका छैनौँ। अब भावी आउने समयमा युवा पुस्ताहरूलाई विदेश पलायन नहोस् र यही पर्यटनमै एउटा दिगो पर्यटनमा कसरी हुन्छ एउटा नयाँ भाषाको रूपमा अब भाषा सिकेर हुन्छ कि ट्रेनिङहरू लिएर हुन्छ कि एउटा व्यावसायिक रूपमा एउटा विशुद्ध प्रोफेसनलिजम भन्छ। अब युरोपतिर आल्प्समा त्यहाँको रहनसहन त्यहाँको बासिन्दाहरूले त्यही अनुसार पर्यटनमा पनि लगानी गरेर उसको जीविका त्यहाँ चलाएको हुन्छ। त्यसले गर्दाखेरि आज हामी त्यही फरकभित्रको पनि कति त विदेशमा पलायन छन्। अब यहीँ पर्यटन क्षेत्रमा यहीँ लगानी गरेर यहीँ नै चाहिँ एउटा भनौँ न नमुना पर्यटन क्षेत्र बनाउन सकिन्छ भन्ने छ। तपाईँ अहिले फरक शेर्पा किदुकको अध्यक्ष हुनुहुन्छ होइन? तपाईँको योजनाहरू चाहिँ के रहेका छन् त? अध्यक्ष भएर तपाईँले कस्ता योजनाहरू चाहिँ लिएर यो संस्थालाई म यहाँ पुर्याउँछु भनेर एउटा लक्ष्य लिनुभएको होला नि? किदुकको अध्यक्षको नाताले योजनाहरू त धेरै नै आउँछन् होइन? अब यो गरौँ त्यो गरौँ भन्ने अब टिप्ने हो भने त्यो दिनभरि लाग्छ। धेरै इच्छाहरू धेरै हुन्छन् गर्नुपर्ने धेरै आवश्यक, तर त्यो सबै इच्छा हुनुको एउटा मेन चाहिँ के हो भने किदुकले कहाँसम्म भ्याउँछ त्यसले गर्न सक्ने कतिसम्म हो। किदुकलाई कहीँबाट सहयोगहरू आयो भने त्यही किदुकको एउटा मध्यस्थको रूपमा किदुक बसेर काम गर्न सकिन्छ। तर अहिले चाहिँ विशेष हामी चाहिँ सबभन्दा ठुलो कुरा हामी एउटा किदुकको आफ्नै भवन किन्ने, त्यो भवनमा चाहिँ हाम्रो सिस्टमेटिक तरिकाले अफिसहरू सेटल गर्ने, अनि त्यसमा हामी डिपार्टमेन्ट छुटाउने, कसले के पार्ट हेर्ने, कसले कुन पार्ट हेर्ने, कल्चर पार्ट छुट्टै हुन्छ, एजुकेसन र स्पोर्ट्स छुट्टै हुन्छ। यो एउटा मिनी गभर्निङ सिस्टम जस्तै हो हाम्रो पनि। यो किदुकभित्र आइपर्ने समस्याहरू तिनीहरूसँग कसरी कोअर्डिनेसन गरेर हेल्प मान्छेले कसरी सहयोग दिने, त्यो कुराहरू चाहिँ किदुकभित्र हामीले अब यो भवन खरिद गरिसकेपछि हामी छुट्टै छुट्टै डिपार्टमेन्ट बनाउँछौँ। अनि त्यो बनाइसकेपछि हामी योजनाहरूले अगाडि बढाउनले धेरै सहज हुन्छ। अहिले तपाईँहरूले भवन बनाउने एउटा योजनामा तपाईँहरू लाग्नु भएको छ होइन? यो भवन बनाउने योजनामा लाग्नु भएको यो अभियानको कसरी चाहिँ तपाईँहरूले यो भवन आवश्यकता कसरी महसुस गर्नुभयो? यो हामीले सेप्रो प्रशिक्षण दिनलाई चाहिँ गएको लोसरभन्दा अगाडि हिमालयन सांस्कृतिक शेर्पा केन्द्रले चाहिँ एउटा सेप्रो कम्पिटिसन आयोजना गर्दाखेरि त्यहाँ भाइ बहिनीहरूलाई सबैलाई ट्रेनिङ दिएर को चाहिँ टप हुन्छ उनीहरूले चाहिँ त्यो सेप्रो कम्पिटिसनमा भाग लिने भनेर हामीले सूचना निकाल्यौँ। त्यसपछि हाम्रो किदुकको अफिस एकदम साँग्रो थियो। त्यो अफिसभित्र नै हामीले सेप्रो सिकाउँदाखेरि हाम्रो सेप्रोलाई चाहिँ धेरै ठाउँ चाहिने, अनि त्यो ठाउँ चाहिँ त्यहाँ पर्याप्त नभएकोले गर्दाखेरि अब त्यो हामीसँग समय पनि थिएन। अब सेप्रोको क्लास 2 हप्ताभित्र कम्प्लिट गरेर हामी चाहिँ फाइनल स्टेजमा जाने थियो। अब भाइ बहिनीहरू 40-50 जना आइदियो, हामीले ठाउँै पुगेन। अनि ठाउँ पुगेन भनेर त्यो भाइ बहिनीहरूलाई अलिकति पोस्टपोन गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब भित्रैदेखि नै उहाँहरूलाई के लाग्यो भने किदुकले यत्रो सानो ठाउँ किन लिएको होला, यो हामीले कन्सिस्टेड भयो भने गुनासो आएकोले गर्दाखेरि होइन। अब यतिखेर ठाउँ खोज्यो भने नि हामीले 20-30 हजार महिनाको तिर्दा पनि ठाउँ पाउँदैन। अब किन हामी आफ्नै भवन नकिन्ने भनेर साथीहरूले पनि पहल गर्नुभयो। अनि हाम्रै कलाकार सेक्सनमा हाम्रो कला र संस्कृति हेर्ने हाम्रो अङ्कलदेन भाइ, मलाई पसन्तेमा पनि भनेर चिनिन्छ, उहाँ भाइले दाइ म किदुकको लागि म सुरुमा 1 लाख हाल्छु यो भवन खरिदको प्रक्रिया अगाडि बढाउन भन्दाखेरि मलाई यति खुसी लाग्यो कि एउटा सामान्य युवा पुस्ताको भाइले एउटा भवन नै खरिद गरौँ भन्ने आँट लिँदाखेरि मैले पनि तुरुन्तै नै कार्य समितिमा मिटिङ बोलाएँ र
भवन खरिद गर्ने योजना अगाडि बढाएँ। हाम्रो एकै दिनको अन्तर्क्रियामा हामीले 22 लाख पैसा उठायौँ। त्यो पनि हाम्रो लागि एकदम एउटा खुड्किलो पार भयो। अब चाहिँ हामी स्टेप गर्न सक्छौँ भन्ने आँट आयो। अनि त्यसपछि चुनाव आइहाल्यो, त्यो अलि चुनावले गर्दा अलि ढिलो भयो। त्यसपछि फेरि मनसुन सिजनमा सबै कहाँ हुन्थ्यो, हामी तुरुन्तै लागिहाल्यौँ। अहिले त्यसकै क्रममै छौँ। भवन बनाउनु नै पर्ने आवश्यकताहरू तपाईँले त्यो सेब्रो कम्पिटिसनहरू गर्दाखेरि एउटा चाहना, एउटा ठाउँ नपुग्दाखेरि तपाईँले एउटा भवनको एउटा त्यो सेब्रो मात्रै पनि थिएन, त्यसमा छो क्लास पनि थियो। अब 3 घन्टा छोको क्लास, अर्को 3 घन्टा सेब्रो क्लास, अनि फेरि अर्को फेरि त्यसमा मिटिङहरू बस्नुपर्ने, विभिन्न अब भिजिटरहरू आउने बस्ने ठाउँको कन्सिस्टेन्टले गर्दाखेरि तपाईँले एउटा अभियान चाल्नु भएको छ। अहिले फरक शेर्पा किदुको आफ्नै भवन बनाउने भनेर तपाईँहरू अहिले प्रचारमा पनि लाग्नु भइरहेको छ होइन। यो भवन बनाउनु लागि अहिले तपाईँहरूसँग 22 लाख उठिसकेको छ। भवन बनाउन तपाईँलाई 5 करोड आजसम्म चाहिँ हामीले प्रत्येक हाम्रो फरकभित्रको एउटा पनि परिवार यो अभियानमा नछुटोस् भनेर हामी प्रत्येक इच एन्ड एभ्री फ्यामिलीमा चाहिँ हामी घुम्दाखेरि हामीलाई 500 दिने डोनर पनि छन्, 5 लाख दिने डोनर पनि छन्। 10,000 आज दिनभरि एउटा चिया पसलमा चिया बेचेर जो कमाएको पैसा, उनले केही इच्छाको लागि जोगाएको पैसा पनि जिकेर 10,000 20,000 दिने व्यक्तित्वहरू पनि छन्। उहाँहरूले पनि अनुभूति भइसक्यो कि किदुकको एउटा आफ्नो भवन चाहिन्छ, मेरो भावी सन्तानले त्यहाँ गएर केही सिक्न पाओस्, हामीले त्यहाँबाट केही सहयोग लिन पाओस्, र हामी पनि गएर गौरवको साथ हाम्रो किदुक हो भनेर एक दिन गएर साथीहरूसँग बसेर गफ गर्न पायौँ। त्यो हिसाबले उहाँ सबजनाले एकदम पोजिटिभ यसमा चाहिँ चाहिन्छ भन्ने चाहिँ सबैले थाहा भएको छ, खुसीले दिनुभएको छ सहयोगहरू। तपाईँहरूले किदुकको भवन चाहिँ काठमाडौँ केन्द्रमा नै स्थापना गर्नुको उद्देश्य चाहिँ के रहेको छ? किनकि किदुकलाई त अब माथि गर्न सकिन्छ। हजुर, गाउँमा त अब आफ्नो घर हुन्छ, आफ्नो बस्तीमा आफ्नो छिमेकीहरू सबै मिलेर जे काम पनि कुम्भबाट गर्न सकिन्छ। अब काठमाडौँमा किन किदुको आवश्यक पर्यो भन्दाखेरि काठमाडौँ भनेको यस्तो ठाउँ हो कि एउटा सहरी क्षेत्रभित्र तपाईँ भाडामा लिएर काम गर्दाखेरि त्यसको दिगो हुँदैन। अब भाडामा लिएको अस्थायी रूपमा तपाईँ 10 वर्ष 12 वर्षपछि भाडा तिर्न सकेन भने तपाईँले त्यो संस्था बन्द गर्नुपर्ने हुन्छ। जब किदुको आफ्नै भवन भइसकेपछि त्यो भवन चाहिँ कस्तो हुन्छ भने त्यसलाई थप्दै जाने सहज हुन्छ। आउने जेनेरेसन आउने नयाँ पुस्ताहरूले त्यो हामीले 1 तला बनायो भने उनीहरूले अर्को 2 तला बनाउन सक्ने क्षमता हाम्रो युवा पिँढीमा छ। तर आज हामी त्यो बेस चाहिँ बसाल्नु खोजेको मात्रै हौँ। बेस बसालिसकेपछि चाहिँ अब यसलाई कसरी माथि लाने भन्ने कुरा चाहिँ यो चाहिँ युवा पुस्ताले अवश्य नै उनीहरूले यो अभियानै चलाउँछ। तपाईँहरूले जो काठमाडौँ केन्द्रमा चाहिँ फरक शेर्पा किदुकको आफ्नै भवन छ भनेर एउटा जग तपाईँहरूले बसाल्ने हो। आजको दिनसम्म हामीसँग क्यास डोनर गर्ने र कमिटमेन्ट गर्ने सुत्ता गरेर लगभग 1 करोड हराएर पैसा उठ्यो। जम्मा तपाईँहरूलाई चाहिने भने 5 करोड चाहिने भने 4 करोड 4 करोड चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँले आर्थिक स्रोत चाहिँ? अब यसमा चाहिँ हामीसँग धेरै ठुलो चुनौतीको कुरा चाहिँ के छ भने आजकै दिनमा यो जम्मा हुन सक्दैन। आज मैले के कमिट गरेको छु भने 1 करोडदेखि 1.5 करोड पैसा जम्मा भयो भने हामी अहिले तत्कालै चाहिँ एउटा अफिस भवन चाहिँ खरिद गरिसकेपछि बाँकी योजना चाहिँ कन्टिन्यू लाने र त्यो योजना चाहिँ हामीले 2 वर्ष या 3 वर्ष या 5 वर्षभित्र जमिन किनेर त्यसमै हामीले भविष्यमा चाहिने भनौँ 80-90 वर्षसम्मलाई पनि हामी कहीँ मुभ गर्न नपर्ने हिसाबले हामी त्यो बनाउने भन्ने चाहिँ हाम्रो योजना छ। तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँको कार्यकाल सकिनेसम्ममा तपाईँले जग्गा खरिद गरिसक्नुहुन्छ के लक्ष्य कस्तो लिनुभएको छ? मेरो कार्यकाल चाहिँ आउने सेप्टेम्बरमा सिद्धिन्छ, तर मेरो यो आउने हाम्रो लसरको आसपासमै हामी खरिदको प्रक्रिया थालिसक्छ। अहिले प्रायः शेर्पाहरू गाउँघरबाट बसाइ सराई गरेर त्यस्तै गरी विभिन्न रोजगारको सिलसिलामा अध्ययनको सिलसिलामा काठमाडौँमा धेरै शेर्पाहरू बसोबास गरिरहेको छ। खुम्बु क्षेत्रको पनि धेरै छन् होइन। त्यसलाई चाहिँ अब गाउँघरको शेर्पाहरू र काठमाडौँको शेर्पाहरूलाई चाहिँ यो फरक शेर्पा किदुकले चाहिँ कसरी चाहिँ मिलाउने गर्छ त त्यहाँनिर? यहाँ एउटा एकदम उदाहरणको रूपमा लिने हो भने म आफै पनि जब म 17 वर्षको उमेर थियो म गाउँबाट यहाँ आएँ। अहिले म काठमाडौँमा बसेको लगभग 33 वर्ष भएको छ।
म आज सोच्छु कि 33 वर्ष अगाडि मेरो स्थिति के थियो र आज 33 वर्ष पछाडि मेरो स्थिति के छ। त्यो हिसाबले आज म गाउँबाट भर्खरै काठमाडौँमा पाइलट टेक्ने भाइ बहिनीहरूले पनि अबको 20 वर्षपछि हामीभन्दा 4 गुणा उनीहरूले विकास गर्न सक्छ। यो चाहिँ एकदम म ग्यारेन्टेड नै मान्छु। आवश्यकताको रूपमा हेर्ने हो भने अवसर, जहाँ अवसर छ त्यहाँ मान्छेको पहुँच, मान्छे खोज्छन्। अवसर खोज्ने हिसाबमा गाउँबाट काठमाडौँ आउँछन्, केही कुरा सिक्छन्, सिकिसकेपछि फेरि अर्को ठुलो अवसर भनेको युरोप अमेरिका जान्छन्। त्यहाँ अवसर उनीहरूले पाइसकेपछि उनीहरू एउटा राइट शेर्पाको ट्यालेन्ट देखाउने उनीहरू त्यो खोज्छन्। जब मान्छेले त्यो अवसर नै खोजी हुँदैन, गाउँ समाज कहिले विकास हुँदैन। अहिले त धेरै जस्तो काठमाडौँमा बसोबास गरेको त्यस्तै विदेश बसेका शेर्पाहरूले आफ्नो भाषा कला संस्कृतिलाई भुल्दै गइरहेको छ। त्यसलाई संरक्षणको अभियानको रूपमा तपाईँहरूले चाहिँ कस्तो कदम चाल्नुहुन्छ? त्यो फरक एकदम सही हो। यो सबै मान्छेले सुख र एउटा सम्पन्न परिवारको खोजीमा हिँड्दाखेरि आफ्नो बच्चालाई सांस्कृतिकको विषयमा, भाषाको विषयमा उहाँहरूले त्यो ख्याल नहुँदो रहेछ। 3 वर्ष 4 वर्ष पुग्ने बित्तिकै बोर्डिङ स्कुलमा, होस्टेलमा राखिदियो। एसएससी गरिसकेपछि उसको टिनेजर भयो, उसलाई भाषाको आवश्यक पनि परेन, संस्कृतिको झन् आवश्यक पनि भएन। तर पछि ऊ चाहिँ एउटा मेच्योर्ड अवस्थामा पुग्यो, ऊ 40-45 वर्षको उमेरमा पुग्यो, ऊ पनि एउटा सम्पन्न परिवार भएपछि बल्ल ऊ फर्केर आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो समाज उसले अनुभूत गर्न थाल्छ। त्यो भनेको भनौँ मेरो आफ्नै व्यक्तिगत एउटा अनुभव पनि हो। यो आवश्यकता चाहिँ कहाँनिर पर्छ भने जब मान्छेमा आर्थिक सम्पन्न हुँदैन, कलाको खोजीमा पनि ऊ लाग्दैन, संस्कृतिको खोजीमा पनि लाग्दैन। जब मान्छे आर्थिकले सम्पन्न हुन्छ, आफ्नो परिवार सम्पन्न भइसके, बच्चाहरू हुर्किसके, त्यसपछि उसलाई म पनि एउटा शेर्पा हुनुको अर्थ म नै मेरो पहिचानको खोजी गर्न थाल्छ। यो चाहिँ सबै समाजमा त्यही हो। आज शेर्पा मात्रै नभएर राई, गुरुङ, मगर, जुनसुकै जाति समूहमा त्यही नै जस्तो लाग्छ मलाई। भाषा कला संस्कृति संरक्षणमा फरक शेर्पा कितुकले धेरै राम्रो कार्यहरू गर्दै आएको छ। विभिन्न सांस्कृतिक प्रोग्रामहरूमा पनि फरक शेर्पा कितुक एउटा गइरहनु भएको छ तपाईँहरू, होइन? यसलाई चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नुहुन्छ कि गर्नु? अवश्य, यो भनेको हाम्रो एउटा मेनु नै हो। हामीले यो गरेनौँ भनेदेखि हामी कहाँ सिकेको भाइ बहिनीहरूले पनि आफ्नो कला बिर्सिँदै जान्छ। हामीले वर्षै पछि लोसर आयोजना गर्दाखेरि त्यही सिक्ने मौका पाएको भाइ बहिनीहरूलाई नै स्टेजमा पठाउँछौँ र उनीहरूले आफ्नो कला प्रदर्शन देखाउने ठाउँ हामी बनाइदिन्छौँ। अब कोही व्यावसायिक रूपमै कलाकार बन्न चाहन्छ भने उनीहरूले पनि हामी सहयोग गर्छौँ। यो चाहिँ हाम्रो उद्देश्य नै त्यही। अब तपाईँहरूले अहिले एउटा गाउँघरमा अध्ययन गरेका, त्यो काठमाडौँमा त्यसै विदेशमा अध्ययन गरेका फरक माथिल्लो पासाङ लामा गाउँपालिकाको विद्यार्थीहरूलाई चाहिँ एउटा एकजुट गराउने एउटा अभियानमा पनि तपाईँहरू लाग्नु भएको छ, होइन? यसले चाहिँ कसरी सम्भव हुन्छ र यो चाहिँ कसरी तपाईँहरूले सोच्नुभयो यो यस्तो गर्नुपर्छ भनेर? यो चाहिँ अब हाम्रो एउटा आवश्यकताको यो के भन्छ, शैक्षिक समाज भन्छ नि, शिक्षित समाज। जो मान्छे शिक्षित भयो त्यो मान्छे आफूले सिकेको सिपलाई चाहिँ आफूले भनौँ अमेरिकामा गएर मास्टर डिग्री गरेर या युकेमा गएर या अस्ट्रेलियामा जुन देशमा गएर पढेर आए पनि म चाहिँ फरकको एउटा कम्युनिटीको चाहिँ एउटा जिम्मेवारी छ ममा। त्यो चाहिँ मैले अरूसँग पनि सेयर गर्नुपर्छ भन्ने चाहिँ हामी एउटा प्लेटफर्म बनाउँदैछौँ। त्यो भनेको चाहिँ फरक शेर्पा विद्यार्थी मञ्च बनाउँदैछौँ। त्यो चाहिँ गाउँमा पढेको विद्यार्थीको पनि त्यति नै आफ्नै ज्ञान, विदेशमा गएर पढेको विद्यार्थीको पनि त्यति नै ज्ञान, त्यसलाई चाहिँ सँगै लिएर एक आपसमा चाहिँ सेयर हुने एउटा साटासाट र माध्यम र उनीहरूको अनुभव देखाउने एउटा उद्देश्यको हिसाबले चाहिँ हामीले अब आउने दिनमा चाहिँ हामीले फरक शेर्पा विद्यार्थी मञ्च भनेर त्यही कितुकको भित्र नै हाम्रो एउटा कोर, हजुर, त्यही कितुकभित्रको एउटा कोर टिम हुन्छ, उसले एजुकेसन पार्ट हेर्छ। तपाईँहरूको यो भवन खरिद गरिसकेपछि माथि पासाङ लामा गाउँपालिका जस्तै फरक क्षेत्रमा रहेका सबै सङ्घ संस्थाहरूलाई पनि एउटा कोअर्डिनेसन गरेर संस्थामा ल्याउने भनेर तपाईँहरूको एउटा योजना छ। यो चाहिँ कतिसम्मको सम्भव होला? कसरी तपाईँहरूले कोअर्डिनेसन गर्नुहुन्छ र कसरी त्यो संस्थामा गाड्न सक्नुहुन्छ? हामीले चाहिँ गर्न खोजेको के हो भने एक्लै हिँड्दाखेरि त्यो कहिले पनि गन्तव्यमा पुग्दैन।
फरकभित्रको जुन हाम्रो कम्युनिटीभित्रको व्यक्तित्वहरूले जुन जस्तो सुकै सङ्घ संस्थामा लगानी गरेर आजसम्म हिँडिरहनु भएको छ त्यो चाहिँ हाम्रो फरकभित्रकै समुदाय हो। त्यो फरकले नै गरेको राम्रो सफलता हो भनेर हामी एक आपसमा त्यो उहाँहरूलाई ल्याउने कोसिस गर्छौँ। र जुनसुकै हाम्रो बिजनेसमा होस् या धार्मिक क्षेत्रमा होस् या कला क्षेत्रमा होस् या कुनै व्यावसायिकहरूलाई पनि फरकभित्र गरिएका राम्रो कामहरूलाई चाहिँ हामीले फरकमा ल्याएर उहाँहरूलाई एक आपसमा सेयर गर्ने ठाउँ माध्यम बनाउँ। अन्तमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा चाहिँ हामीले एउटा एकदमै भविष्यमा नभई नहुने चाहिँ हामी फरक कितुकको एउटा भवन किनिसकेपछि त्यहाँभित्र चाहिँ हाम्रो फरकभित्रको एकदमै चर्चित व्यक्तित्वहरू र एउटा राम्रो रिम्पोर्चेहरूको आफ्नो बायोग्राफीहरू राख्ने एउटा म्युजियम पनि हामी बनाउँछौँ। त्यो म्युजियममा चाहिँ आउने पुस्ताहरूलाई पनि अध्ययन गर्ने माध्यम हो ठाउँ होस् त्यो कुराको बारेमा पनि हामीले अहिले यो चाहिँ नयाँ विषयवस्तु हो हामी त्यो पनि राख्नुपर्छ भन्दा विदेशदेखि धेरैजनाले मलाई सुझाव दिएकोले गर्दाखेरि एउटा म्युजियम चाहिँ शेर्पा विशुद्ध शेर्पा कल्चरको म्युजियम चाहिँ हामी त्योभित्र अटाउने मेरो यो नयाँ योजना पनि छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको योजनाहरू र चाँडै भवन निर्माण होस् भनेर हामी कामना पनि गर्दछौँ र तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धन्यवाद। आजको कार्यक्रममा हामीले फरक शेर्पा कितुकका अध्यक्ष छेतार शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँहरूले एउटा खुम्बु भेगको माथिल्लो भेगमा रहेको 5 नम्बर गाउँपालिकामा रहेका शेर्पाहरू काठमाडौँमा आएर बसोबास गरेका शेर्पाहरूले यो फरक शेर्पा कितुकको स्थापना गरेको हो र विशेष गरी यस कितुकले भाषा कला संस्कृतिको संरक्षण लगायत शिक्षा स्वास्थ्य र क्षेत्रमा पनि कार्यहरू गर्दै आइरहेका छन् र अबको दिनमा फरक क्षेत्रमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यस संस्थाले एकीकृत गरेर लाने एउटा योजनाका साथ फरक शेर्पा कितुक लागेको छ। आजको कार्यक्रमको हामी अन्तिम समयमा पनि आइपुगेको छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हिमाली आवाज, पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल। त्यसै गरी तपाईसँग इमेल सुविधा छ भने इमेल मार्फत पनि हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ indigenoustelevision@gmail.com। हिमाली आवाज कार्यक्रम तपाईँहरूले मोबाइल एप्स इन्डिजिनियस टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। हिमाली आवाज कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। नमस्कार।